स्वागत छ तपाईहरुलाई मर्जन एग्रीमा आज पनि एउटा नयाँ मोटिभेसन भिडियोका साथ उपस्थित छु म राजेन्द्र महर्जन एउटा मान्छे एउटा ठूलो ब्रान्डेड डेयरी मिल्क पसलमा म्यानेजरको रूपमा काम गर्छ ऊ सधैँ जस्तो अफिस जाने गर्थ्यो तर एक दिन अफिस अलिकति ढिला पुगे थियो त्यो पसलको मालिकले उसलाई एकदम गाली गर्यो र एक झापट दियो त्यसलाई साह्रै रिस उठ्यो तर के गर्नु मजबुरी काम छोड्न पनि सक्दैन थियो सहरै बस्यो तर रिस त मरेको थिएन घर फर्क्यो घर फर्किन साथ उसको वाइफले उसलाई किसकिस गर्दै थियो र उसले रिसको झोंकमा वाइफलाई पनि एक चर्कन दियो त्यसपछि वाइफ ठुस्सो परेर गयो ठुलो छोराले के खान्छु भनेर पिरोल्दै थियो र ठुलो छोरालाई वाइफले पनि एक चर्कन दियो त्यसपछि ठुलो छोरा के गरौँ भयो यसो भाइतिर गयो भाइ खेल्दा खेल्दै कि चल्दै थियो र उसले पनि भाइलाई पनि एक चर्कन दियो मालिकले म्यानेजरलाई एक झापट दियो र म्यानेजरले पनि उसको वाइफलाई एक झापट दियो त्यसपछि वाइफले पनि ठुलो छोरालाई एक झापट दियो र ठुलो छोराले पनि सानो भाइ चाहिँलाई अथवा सानो छोरालाई एक झापट दियो त्यसपछि बिचरा सानो छोरा के गरौँ उसले कसैलाई झापट दिन पनि सकेन थियो किनकि त्यहाँ कोही पनि बाँकी नै थिएन उसलाई पनि रिस उठ्यो ऊ रिसको झोंकमा बाहिर निस्क्यो बाहिर निस्केर एकछिन पर गइसकेपछि एउटा कुकुर सुतिरहेको थियो कुकुरलाई गएर एक लात दियो त्यसपछि बिचरा कुकुर के गर्नु भएर उठेर गयो र अगाडि गएर एउटा मान्छेलाई टोक्दियो अब भन्नुहोस् त्यो मान्छे को होला त्यो मान्छे अरू कोही थिएन त्यही साउजी थियो रेडमेड पसलको ओनर थियो जसले त्यो म्यानेजरलाई एक झापट दिएको थियो हेर्नुहोस् आफूले गरेको कामको परिणाम त भोग्नै पर्छ म अर्को एउटा कथा पनि भन्न गइरहेको छु एकजना मान्छे उसको परिवार त्यही माछा बेचेको पैसाले चल्छ सधैँ जस्तो माछा मारेर खाने मान्छे थियो र एक दिन माछा मार्दै थियो माछा मार्दा मार्दै एकजना मान्छे त्यहाँ आइपुग्यो र उसले उसलाई शक्ति देखाएर त्यसको टागत देखाएर त्यो माछा खोसेर लियो र माछाको भाँडामा थुप्रो माछाहरू थियो यसो भाँडामा हातले माछा चलायो चलाउँदै गर्दा माछाले त्यो मान्छेलाई उसको एउटा औँलामा टोक्दियो त्यसपछि रगत आयो ऊ त्यो मान्छे डक्टर कहाँ गयो र डक्टरलाई देखायो डक्टरले मलमपट्टी लगाइदियो घर फर्काइदियो तिन दिनपछि आऊ भन्यो तिन दिनपछि डक्टर कहाँ गयो डक्टरले घाउ हेऱ्यो घाउ झन् ताजा भइरहेको थियो झन् बल्झिरहेको थियो र डक्टरले भन्यो यो औँला काट्नुपर्छ होइन भने तिम्रो यति काट्नुपर्छ भन्यो त्यसपछि ऊ बाध्य भयो औँला काट्नुको लागि र औँला काटिदियो औषध लगाइदियो मलमपट्टी लगाइदियो फेरि फर्काइदियो र अर्को तिन दिनपछि बोलायो फेरि तिन दिनपछि गयो घाउ जस्ताको तस्तै झन् ताजा भइरहेछ उसलाई त डक्टरले फेरि भन्यो यो घाउ अझ बल्झिने सम्भावना छ तिमीले यति काट्नै पर्छ भन्यो ऊ बाध्य भयो काट्न र उसको यतिसम्म हात काटिदियो फेरि मलमपट्टी लगाइदियो घर फर्काइदियो एक हप्तापछि बोलायो एक हप्तापछि गयो डक्टरले पट्टी खोल्यो हेऱ्यो तर घाउ त झन् बल्झिरहेछ जस्ताको तस्तै के त्यसमा निको भएन र डक्टरले भन्यो अब यो ठिक हुँदैन यति काट्नै पर्छ यति काटेन भने तिम्रो पुरै हात काट्नुपर्ने हुन्छ भन्यो ऊ बाध्य भयो यति काट्यो फेरि औषध लायो मलमपट्टी लायो फर्काइदियो र एक हप्तापछि बोलायो एक हप्तापछि फेरि गयो डक्टरले हेऱ्यो जस्ताको तस्तै घाउ त डे बाई डे बल्झिरहेछ केही पनि निको भएन अनि डक्टरले भन्यो तिम्रो यो पुरै हात काट्नुपर्छ यदि हात पुरै काटेन भने पुरै शरीरमा फैलिन्छ विष र तिम्रो मृत्यु समेत हुनसक्छ भन्यो त्यो मान्छे बाध्य भयो अनुहार नराम्रो बनायो तर पनि हात काट्न मजबुर भयो र पुरै हात काट्यो त्यतिकैमा एकजना मान्छे त्यहाँ बसिरहेको थियो त्यत्रो काटिसक्यो अझ पनि निको भएन के भयो यो अवश्य पनि तिमीले केही न केही गल्ती गरेकै हुनुपर्छ भन्यो त्यसपछि उसलाई लाग्यो हो त मैले एउटा गल्ती गरेको थिएँ मैले माछा अर्कैले मारेको थियो तर मैले उसको हातबाट माछा खोसेर खाएँ मेहनत उसको थियो खाना मैले खोजेँ माछा उसको थियो हात मैले हालेर खाएँ उसलाई खोसेर खाएँ भन्यो त्यसपछि डौरेर जाते मान्छेलाई खोज जहाँबाट पनि खोज बिन्ती गर उसको खुट्टा समाउ तर माफ माग नत्र भने हुनेवाला छैन भने उसलाई रियलाइज भयो
दौडी दौडी त्यो मान्छे खोज्ने गयो। एक डेढ घन्टा खोजिसकेपछि त्यो मान्छेको घर थाहा पाएर उसलाई गएर सोधे, तिमीले मलाई के गर्यो, कुनै तन्त्र मन्त्र गर्यो कि कुनै शराब दियो कि के गर्यो भन भन्यो। मैले केही पनि गरिनँ त भने मेरो आँखाबाट आँसुको धारा बग्यो, किनकि मेरो परिवार नै त्यही माछा बेचेर चल्थ्यो। मैले केही पनि गरिनँ, मैले माथि आकाशतिर हेरेँ, भगवान्लाई हेरेँ, भगवान्लाई नमस्कार गरेर भने भगवान् त्यो मान्छेले उसको टार्गेट देखाइदियो, प्लिज भगवान् तपाईँले पनि तपाईँको टार्गेट उसलाई देखाइदिनु भनेको थिएँ र तपाईँलाई भगवान्ले टार्गेट देखाइदियो भने अवेरनेस भोग्नु त बाध्य भइहाल्यो, भोग्नु त यो संसारमा परिहाल्यो, तर उसलाई त्यो माछा मार्ने मान्छेले माफ गरिदियो र त्यसपछि उसको हात गयो तर शरीर चाहिँ बाँच्यो नि। त्यसैले तपाईँले जे गर्नुहुन्छ त्यसको परिणाम यो संसारमै भोग्नुपर्छ। राम्रो गर्यो भने राम्रै भोग्नुपर्छ, नराम्रो गर्यो भने नराम्रै भोग्नुपर्छ। अर्को एउटा सानो टुक्रा पनि भन्छु जुन वास्तविकता छ। एकजना मान्छे बटुवा हिँड्दै थियो, उसले एउटा फल देख्यो, उसले एउटा उसको आँखाले एउटा फल देख्यो, मनले भन्यो त्यो फल खान मन लाग्यो भनेर। त्यसपछि खुट्टा अगाडि बढ्यो फल टिप्नको लागि, तर खुट्टाले टिप्न त सकेन, हातले टिप्यो, हातले टिप्यो मुखले खायो। हेर्नु चाहिँ है, जसले देख्यो ऊ गएन, जो गयो उसले टिपेन, जसले टिप्यो उसले खाएन, र जसले खायो उसले राखेन, राख्न त पेटभित्र राख्यो। आँखाले देख्यो ऊ जान सकेन, खुट्टा गयो खुट्टाले टिप्न सकेन, हातले टिप्यो तर हातले खान सकेन, मुखले खायो तर मुखले अड्का राख्न सकेन, आखिर गयो त पेटभित्र, पेटभित्र गयो। त्यसपछि अकस्मात त्यो बगैँचाको माली आइपुग्यो र मालीले देख्न साथ लठ्ठीले उसको चाखमा दुई लठ्ठी हिर्कायो। त्यसपछि चाखलाई दुख्यो र चाखले भन्यो मेरो के गल्ती छ र यसमा, किन मलाई दुखेको यस्तो मलाई चाखमा हानेको भनेर उसले आँखालाई भन्यो। चाखमा हानिसकेपछि चोट उसको मनमा लाग्यो, आँसु उसको आँखाले बग्यो। हेर्नुहोस् है, आँखाले नै देख्यो फल, आखिर अन्तिममा आँखाबाटै आँसु आयो। त्यसैले तपाईँले जस्तो गर्नुहुन्छ परिणाम त्यस्तै आउने हो। तपाईँले राम्रो गर्नुभयो भने यो संसारमा परिणाम पनि राम्रै हुन्छ, तपाईँले कुनै गल्ती गर्नुभयो भने भोग्नु त यो संसारमै पर्छ। त्यसैले भोग्न हामी मान्छेहरू मजबुर छौँ। र यति भन्दै तपाईँले आजको भिडियो मन पराएको खण्डमा कृपया लाइक चाहिँ गर्नु नै होला, ताकि मलाई त्यसले ऊर्जा दिनेछ, र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, किनकि भिडियो सबैले हेर्ने मौका पाओस्। र मर्जन एकाडेमीलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोला च्यानल, भन्दै आजको लागि नमस्ते, बिदा लिन्छु, धन्यवाद।